र मुन्दुको माफिया भन्दा अझै धेरै ठुलो चिज केही हुन बाँधेको हुन्थ्यो कि भन्ने मेरो चाहना चाहिँ हो। र यो मुन्दुमलाई हामीले आफ्नो आफ्नो पाराले बुझिरहेका छौँ। खासमा यो मुन्दुम के हो भन्ने बारेमा चाहिँ यो हात्ती छामेको जस्तो कथा नै यसमा लाग्नुहुन्छ भन्ने लाग्छ अहिलेसम्म चाहिँ हाम्रो सन्दर्भमा। हामी कतिपयले भन्छौँ यो मुन्दुम भनेको धर्मशास्त्र हो, किराँत धर्मको धर्मशास्त्र पनि भन्छौँ। कतिपयलेलाई यो मुन्दुम भनेको काव्य पनि भनिदिन्छौँ। कतिपय हामीले चाहिँ यो सुरु सुरुमा म जस्तो मान्छेले चाहिँ यो धामेको ठै खाने रातो भाले कालो भाले खाने जिनिस हो पनि भनिदिनु होइन, म त्यसरी बुझ्ने कुराहरूले यो तर आंशिक रूपमा यो सत्य हो, तर मूलभूत रूपमा मुन्दुम यो होइन रहेछ। यसलाई हामीले धर्मग्रन्थ मात्रै भनेर बुझ्न पनि सही हुँदैन। यसलाई मैले जस्तो यो धामीको रातो भाले खाने चिज भनेर बुझेँ भने पनि त गलतै हुने रहेछ। र कतिपयले भने जस्तो यो गायनको ओडिसिया टेक्स्ट अथवा लय मात्रै हो, श्लोकहरू मात्रै हो भन्दा पनि हुने रहेछ। यसमा धेरै चिज छ हामीले हेर्न पर्ने। र खास गरिकन यो चाहिँ किराँतहरूले हजारौँ वर्ष अघिदेखि जे जे कुरा सिके, जे जे कुरा देखे र जे जे कुरा बुझ्न खोजे त्यो चिजको यो समग्र कम्पाइलेसन हो। र यो कुनै व्यक्तिले रचना गरेको, कुनै व्यक्तिले निर्माण गरेको चिज होइन। यो चाहिँ किराँतीहरूको पुस्तौँ पुस्ताले, एक पुस्ताले रचना गर्यो, अर्को पुस्ताले त्यसमा थप्दै लग्यो, थपट हुँदै आएको यो हाम्रो ज्ञानको एउटा कम्पाइलेसन अर्थात् ज्ञानको एउटा भण्डार हो भन्ने ठाउँ हो पुगेको छु म चाहिँ। र मैले यो मुन्दुमलाई, यो मुन्दुमको ऋषियाहरू जुन छ त्यो ऋषियाहरूलाई अथवा मुन्दुमको जुन श्लोकहरू छ त्यो श्लोकहरूभित्र प्रवेश गरेर त्यसलाई अलिकति खुट्याउने प्रयत्न मैले केही प्रारम्भ गरेको छु। त्यसको निमित्त हामीले यो मुन्दुमको टेक्स्टहरू मुन्दुमको ऋषियाहरूलाई खुट्याउनको निमित्त हामी मुन्दुमको ऋषिया मात्रै पढेर सम्भव छैन। त्यसको निमित्त हामीले भाषाशास्त्रको फाइन्डिङहरू के छ त्यो पनि हेर्नुपर्ने रहेछ, यो पुरातत्वको फाइन्डिङ के छ त्यो पनि हेर्नुपर्ने रहेछ। त्यसपछि यो अर्को चाहिँ यो जेनेटिक साइन्स भन्दो रहेछ अहिले, त्यो जेनेटिक साइन्सको फाइन्डिङ्सहरू पनि यसलाई जोड्नुपर्ने रहेछ। यस्ता थुप्रै चिजहरूसँग मुन्दुमको टेक्स्टमा भनिएका कुराहरूलाई जोड्ने ट्याली गर्ने काम गरिसके पछाडि हामी मुन्दुम भनेको यो रहेछ, यसले यो भन्न खोजेको रहेछ भन्ने नजिक पुग्दो रहेछौँ भन्ने मलाई चाहिँ लागिरहेको छ। र मैले यहाँ आज चाहिँ तपाईँहरूलाई यो मुन्दुमको केही चार पाँचवटा विधाबाट अलिकति केलाउने प्रयत्न गरेको छु। नम्बर एक, यो मुन्दुम चाहिँ हाम्रो किराँतीहरूको दर्शनको स्रोत हो भन्ने लाग्छ। दोस्रो, यो मुन्दुम चाहिँ हामी किराँतीहरूको यो सामाजिक संवेदना हो, यो मुन्दुमले नै हाम्रो समाज चलिरहेको छ त्यो कुरा भन्छु म दोस्रो। तेस्रो चाहिँ यो मुन्दुमले हाम्रो किराँतीहरूको आदिम प्रागैतिहासिक कालीनदेखि लिएर अहिलेसम्मको त्यो बसाइसराईको कथा यो मुन्दुममा आउँछ। त्यस्तो यो हो। चौथो चाहिँ यो मुन्दुमले किराँती समाजको विकास कसरी भयो भन्ने कुरा देखाउँछ। पाँचौँमा चाहिँ यो सङ्गीतको जडीबुटीको विभिन्न तरिकाको जुन नलेजहरू छ त्यो नलेजहरू पनि हाम्रो मुन्दुममा पाउन सकिन्छ। यसरी यो थुप्रै विधाहरूको आँखाबाट हेर्दाखेरि मैले चारवटा विधामा त्यो भएर यसको व्याख्या गर्ने प्रयत्न गरेको छु। र त्यो चारवटा विधाबाट केराउनिसके पछाडि अहिलेकै मेरो त्यो नलेज ज्ञानको आधारमा हेर्दाखेरि यो मुन्दुम कति प्राचीन हो भन्ने पनि मैले थोरै सङ्केत गर्न खोज्छु। यसमा म तपाईँहरूको बिचमा सरसरी यिनै कुराहरू राख्नेछु। म क्रमशः मुन्दुम र किराँती दर्शनबारे केही कुराहरू राख्छु। यो मुन्दुम चाहिँ हाम्रो किराँती दर्शनको स्रोत हो। किराँती दर्शन भनेको के हो भन्ने कुरा हामीहरूले एक वाक्यमा भन्न सक्दैनौँ। किन सक्दैनौँ भने हामीले किराँती दर्शनको अध्ययन नै गरेका छैनौँ। किराँती दर्शनको अध्ययन गरेको छैनौँ भन्नुपर्दा हामीले मुन्दुम नै अध्ययन गरेका छैनौँ गहिरोसँग। त्यस कारणले गर्दा हामीले किराँतीहरूको दर्शनको बारेमा भन्न सकिराखेका छैनौँ। सजिलो रूपमा हामी के भन्ने गरेका छौँ भने किराँतीहरू प्रकृति पूजक हौँ भन्छौँ, तर प्रकृति पूजा दर्शन होइन, त्यसलाई हामी दर्शन भन्न सक्दैनौँ। त्यस कारण गर्दाखेरिमा यो हाम्रो किराँतीहरूको दर्शन चाहिँ के हो त
मन्दुम केलाउँदा मन्दुमको आधारमा हेर्दाखेरि हाम्रो दर्शन के हो भन्ने मैले थोरै केलाउन प्रयत्न गर्दैछु। र यो मन्दुमको ध्यान गर्दाखेरि मैले के देखेँ भने विश्वभरि नै कुनै पनि समाज सुरुमा महिलाहरूले नेतृत्व गरेको समाज थियो, त्यसलाई कम्युनिस्टहरूले वामपन्थीहरूले यो आदिम साम्यवाद भनेर भन्ने गरेका छन्। त्यो आदिम साम्यवादी समाजमा चाहिँ होचो अघिल्लो हुँदैन थियो, न्याय अन्याय भन्ने हुँदैन थियो, त्यो सबै साझा हुन्थ्यो, श्री सम्पत्ति पनि साझा हुन्थ्यो, बसाइ पनि साझा हुन्थ्यो। र त्यो समाजमा मान्छेले हाम्रा किराँतीहरू नै थिए त्यो समाजमा, त्यो चरणको समाजमा, र त्यो चरणको समाजमा किराँतीहरूले जसरी सोचे त्योहाँबाट नै हाम्रो किराँतीहरूको चिन्तनको सुरुवात भएको हो। अन्त वामपन्थीहरूले भनेको आदिम साम्यवादी समाजबाटै हाम्रो चिन्तन सुरु भएको हो। र त्यो चिन्तन चाहिँ कस्तो थियो भन्दाखेरिमा प्रकृतिसँग सङ्घर्ष गर्नुपर्ने, प्रकृतिसँग लडेर भिडेर आफ्नो जीविकोपार्जन गर्नुपर्ने भएकोले गर्दाखेरिमा त्यतिखेरको मान्छेहरूको चिन्तन चाहिँ एकदम बढी भौतिकवादी र बढी प्रकृतिसँग नजिक भएको हुन्थ्यो। त्यसलाई दार्शनिक भाषामा चाहिँ प्राकृतिक भौतिकवाद भनिँदो रहेछ। मन्दुमको दर्शन चाहिँ हाम्रो सुरुको प्रारम्भिक चरणको मन्दुमको दर्शन चाहिँ प्राकृतिक भौतिकवादी देखिन्छ। त्यो भनेको के हो भने प्राकृतिक भौतिकवाद भनेको चाहिँ के रहेछ भने मैले तपाईँलाई भने प्राकृतिक भौतिकवाद भनेको महिलाहरूले नेतृत्व गरेको समाजको दर्शन हो। र त्यो बेला चाहिँ मान्छेहरूले कसरी सोच्दो रहेछ भने प्रकृतिलाई जस्ताको तस्तै प्रकृतिकै रूपमा मात्रै हेर्ने, सुरुमा मान्छेहरूले त्यसरी हेरे, रुखपात नदी नालाहरूलाई जीवजन्तुहरूलाई जीवजन्तुकै रूपमा त्यसरी नै हेरे। दोस्रो फेजमा त्यो प्रकृति जीवजन्तुहरूलाई उनीहरूले मान्छे जस्तो बनाएर हेरे, प्रकृतिलाई प्रकृतिको रूपमा हेर्ने, प्रकृतिलाई मान्छे जस्तो बनाएर मानवीकरण गरेर हेर्ने, तर प्रकृतिमा केही शक्ति छ, विभिन्न खालको रहस्य र समस्याहरूले मान्छे घिजो लिए पछाडि उनीहरूले त्यो प्रकृतिमा केही पावर छ भन्ने सोच्न थाले, जीवजन्तुहरूमा केही पावर छ, रुखपातमा केही पावर छ भन्ने सोच्न थाले। त्यसरी पछि उनीहरूले चाहिँ त्यो प्रकृतिलाई फेरि ईश्वरीकरण गर्न थाले होइन। र अन्तिम चरणमा त्यो अमूर्त उनीहरूले देखिरहेको गाई बस्तु पातपत्र प्रकृतिदेखि लिएर अमूर्त चिन्तनतर्फ उनीहरू प्रवेश गर्न थाले। र यो चाहिँ रहेछ प्राकृतिक भौतिकवाद, प्रकृतिलाई प्रकृतिको रूपमा हेर्नु, प्रकृतिलाई मान्छे जस्तै ठान्नु र प्रकृतिलाई ईश्वरको रूपमा परिकल्पना गर्नु नै प्राकृतिक भौतिकवाद रहेछ। हाम्रो मन्दुममा हामीले त्यो ऋषिहरू हेरौँ भने ठ्याक्रक्कै त्यस्तो पाउँछौँ, प्रकृतिलाई हे प्रकृति हे खोला नाला मेरो रक्षा गरिदियो भनेर मात्रै भनेको पनि पाइन्छ, हे प्रकृति तिमी मेरो उत्पत्तिकर्ता हौ तिमी चाहिँ मेरो के हो भनेर फेरि प्रकृतिलाई पुकार गरेको पनि पाइन्छ। यसरी हेर्दाखेरि हाम्रो किराँतीको मन्दुमको दर्शन चाहिँ प्रकृतिलाई मान्छेको रूपमा, प्रकृतिलाई प्रकृतिको रूपमा र प्रकृतिलाई शक्तिशाली तत्त्वको रूपमा चाहिँ चित्रण गरेको पाइन्छ। म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। अब यो शिवराज राईबाट हामीले सङ्कलन गरेका थियौँ एकचोटि मन्दुम, त्यो हामीले